अब यहाँ अलिकति चाहिँ हाम्रो अवस्थालाई हेर्ने हो भने औद्योगिक क्षेत्रले निकै सुधार भएको छ। 1742 दिगरहरू अहिलेसम्म त्यसको सरकारको नाममा आइसकेको छ। मैले त्योलाई मेरो नेपाल सरकारले मलाई जिम्मेवारी तोकिएको छ, त्यसलाई अघि बढाउनको लागि आजै मैले काम सुरु गरेको छु। अहिले चाहिँ पालिकामा आज गएको छु, छलफल गरी त्यसको आधारमा त्यसलाई लोजिकल मेरो तर्फबाट लोजिकल एन्डमा त्यो औद्योगिक क्षेत्र लिमिटेडको नाममा ल्याउनको लागि म प्रयत्न गरेछु। र अर्को विषय भनेको चाहिँ अहिले हाम्रो भन्न पनि अब खुला भन्छु, यो जति पनि बजारको नियमनसँग सम्बन्धित छ यो मेडिकल हब छ। मेडिकल हबमा चाहिँ धेरै नियमनकारी निकायहरू छन् र यद्यपि त्यो नियमनको पाटो चाहिँ क्लियर रहेछ। चाहे त्यो एम्बुलेन्सको केस होस्, हामीले सुनिरहेका छौँ। म धादिङ काम गरेँ, मकनपुर काम गरेँ, त्यही बिचमा छौँ। एम्बुलेन्सको बारेमा सबै सञ्चालक सङ्घसँग गर्छ। एम्बुलेन्समा देखेका विकृतिहरू हामी त्यसको न्यूनीकरण गर्न के गर्न सकिन्छ भनेर एउटा एम्बुलेन्स छ भने, अर्को भनेको जति पनि फार्मेसी छ, क्लिनिक छ, पोलिक्लिनिक छ, नर्सिङ होमहरू छ, त्यसको नियमनको लागि म छिटै एउटा मिटिङ स्टेकहोल्डर मिटिङ गर्छु र यसमा शुद्धिकरणलाई, किनकि अलिकति मानवीय रूपमा अलिकति तलमाथि हुँदा यसले चाहिँ ठुलो समस्या चाहिँ सिर्जना गर्छ। त्यही भएर म तपाईँहरूसँग आज एउटा अनुरोध गर्छु पनि, जो चाहिँ यो मेडिकल हब क्षेत्रमा काहीँ त्यस्ता कमी कमजोरी छ भने हामी नियमनको पाटो, मैले यहाँ जनस्वास्थ्य कार्यालयले पनि अहिले भनिसकेको छु, हिजो पनि मैले बोलाएर भनेको छु, हामी यसको स्टेक होल्डर महानगरलाई पनि भनेको छु, जो स्टेक होल्डर छ त्यो स्टेक होल्डर मिटिङ गरेर जनस्वास्थ्यलाई अझ सहज होस्, स्वास्थ्य चाहिँ सुरक्षित होस्, आधारभूत कुरा हो, त्यसले चाहिँ सहज रूपमा सेवा पाओस् भनेर मैले यसको नियमन पहिलो पाटो चाहिँ त्यो गर्छु। अर्को चाहिँ अहिले बजार हाम्रो 4 वटा केन्द्रित चाहिँ अब सुरक्षा योजना छ, त्यो अन्तर्गत चाहिँ हाम्रो बजारको नियमनको पाटो छ। बजार नियमन गर्न अलिक असहज पनि छ, अलिक सहज पनि छ। त्यो बजारको नियमनलाई हजुरले चाहिँ नियमन गर्दा पत्रकार महासङ्घको प्रतिनिधित्व चाहिँ हामी अनिवार्य गर्छौँ। तपाईँकै सहयोगमा चाहिँ हामी बजार नियमन गर्छौँ, किनकि यदि तपाईँको अनबिहार भयो भने त्यो नियमनको अर्थ चाहिँ नहुनेछ। किनकि भोलि चाहिँ एउटा काम भएको छ, त्यसले चाहिँ अर्को रिजल्ट आइरहेको हुन्छ। त्यही भएर तपाईँहरूको उपस्थितिमा पनि हामी बजारको नियमनको पाटो गर्छौँ। यो समाजमा अलिकति चाडबाड हेर्ने हो भने हाम्रो अवैध मदिरा, मैले अलिकति विषयवस्तुलाई भने अवैध मदिरा चाहिँ मैले मकनपुरमा सबभन्दा बढी कार्यकारी परेमा छ हजुर। अहिले त्यो बेला चाहिँ स्थानीय प्रशासन एनले 1000 रुपियाँ जरिवाना गर्छ, 1 लाख हुन्छ। त्यो अवैध मदिराको नियमन गर्नको लागि चाहिँ म एउटा अभियान सुरु गर्छु। अब यहाँ कति छ तपाईँहरूले मसँग पैसा स्रोत त छैन, कमसेकम त्यसमा तपाईँहरूको चाहिँ अब सकारात्मक सहयोग म आशा गर्छु। कमसेकम तपाईँहरूले मैले दिएको 10 बुदा छ, त्यो बुदा चाहिँ यसो प्रकाशन गर्ने 50 भयो भने चाहिँ कमसेकम अवैध मदिरा चाहिँ नियन्त्रण गर्न सघाउ हुन्थ्यो। त्यसले हरेक जति पनि अपराध छ त्यो अपराध 80%को कारण चाहिँ हाम्रो मदिरा हो। यहाँ फेरि बसोबासको हिसाबले पनि हामीले देखिरहेका छौँ। त्यो अवैध मदिराको नियमनमा म हजुरहरूको सहयोग मेरो चाहिँ प्रायोरिटी चाहिँ यो रहेछ। लागु वर्षको अलिकति कुरा गरेँ, म धादिङ बसेँ, त्यसै मकनपुर बसेँ। मकनपुरको ठ्याक्कै हेर्ने हो भने मनरैबाट अलिक माथि गयो भने 15 मिनटपछि हामीले मैले अफिम देखेँ। जब म हुँदा 342 बिघा चाहिँ त्यहाँ नेपाल तहले सुरु चढ्ने बिहार चाहिँ बिउ चाहिँ नष्ट गरेको थियो। तर पछि के गरी गएको त्यहाँ चाहिँ एकदम यति राम्रो अफिम चाहिँ आइरहेको थियो, यति राम्रो देख्यो भनेपछि लागु औषधको अब जुन औषध बिक्री वितरण छ त्यसको नियन्त्रण गर्न अघि कालिकामा गएँ। कालिकामा चाहिँ बाटो मात्रै रहेछ, तर यो चाहिँ राति त्यसपछि इच्छाकामना 2वटा चाहिँ पालिका समस्या अलिक केन्द्रित रहेछ। अहिले कमसेकम यो लागु औषधको पनि विषयमा अलिकति चाहिँ विषयवस्तुको चाहिँ अझ उठान गर्न मेरो प्रायोरिटीमा परेको छ। म प्रायोरिटी अनुसार तपाईँहरूको चाहिँ सहयोग चाहिँ चाहन्छु। अर्को चाहिँ मेरो रणनीति भनेको जति पनि हाम्रो स्थानीय तह छ, स्थानीय सरकारसँग प्रत्येक स्थानीय सरकारसँग गएर चाहिँ हामीले के सहयोग गर्न सक्छौँ। सरकारको वास्तविक उपस्थिति छ कि छैन, वास्तविक आम नागरिकको समस्या छै छैन, म सुनवाई गर्छु। र मैले पछि चाहिँ हामी गाडीबाट सुरु गर्छौँ। आज कालिकामा गयो, अहिले मलाई लाग्छ यही महिनाभित्र एउटा कार्यक्रम तय गर्नुहुन्छ। त्यहाँ सबै स्थानीय निर्वाचित प्रतिनिधिहरू आम जति पनि बुद्धिजीवीवर्ग हुन्छ प्रत्येक पालिकामा गएर हामी सुनवाई गर्छौँ। के हो त वास्तवमा राजेश सङ्घले काम गर्छ कि छैन, कहीँ कमजोरी छ कि, हाम्रै जिल्ला प्रशासनको कमी कमजोरी छ कि, अरू निकायको कमी कमजोरी छ कि, कहीँ बदमासी छ कि, कमसेकम ती सम्बन्धित तत्त्व निकायमा गएर चाहिँ हामी सुनवाई गर्छौँ। जसले गर्दा हामीलाई थप जिम्मेवार बनाउँछ, थप उत्तरदायी बनाउँछ। थप जिम्मेवार र थप उत्तरदायी भनेको चाहिँ काममा प्रभावकारिता हुन्छ,
साझै सेवा प्रभाव पैदा हुन्छ। मैले तपाईँलाई यो अलिकति सहयोग पनि माग्छु, कमसेकम चाहिँ सुरुवाईमा हजुरको चाहिँ सहयोग भयो भने अझ त्यसले प्रभावकारी हुन्छ। गलत कामलाई कमसेकम मैले हजुरलाई पहिले नै तपाईँलाई विवेकशील सिपाही चाहिँ भनेको होइन, कमसेकम चाहिँ त्यसले हाम्रो समाजमा देखेका केही कुराहरूलाई चाहिँ करेक्सन गर्न चाहिँ मद्दत हुन्छ, हामीले करेक्सन गर्न चाहिँ सक्छौँ भन्ने कुरा हो। अहिले मैले इन्टरनल रूपमा तपाईँ आज भने रामपुर क्याम्पस हेरेँ, रामपुर क्याम्पस हेर्नुहोस् त हजुर, तपाईँ यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ। प्राविधिक विश्वविद्यालय, छुट्टै विश्वविद्यालय हेर्नुहोस् त, 11 वर्षमा चाहिँ करिब 5.5 वर्ष बन्द भएको अवस्था। हाम्रो त्यहाँ आउने चाहिँ अभिभावकले के सोचे होला, मेरा छोरा चाहिँ छोराछोरी के बन्यो होला, करिब 7 वर्षमा चाहिँ पढाइ भएको छैन, 11 वर्षमा भनेपछि ती भाइ जो पढेका विद्यार्थी छन् त्यसको लगानीको अवस्था, त्यसको रिजल्टको अवस्था हेर्नुहोस् त हजुर यहाँ हुन्छ। मैले चाहिँ एकदम नजिकबाट हेरेको जो मैले अस्ति उहाँहरूसँग चाहिँ छलफल पनि गरेँ, कमसेकम चाहिँ यस्ता जो लगानी दीर्घकालीन रूपमा चाहिँ शिक्षा भनेको दीर्घकालीन लगानी गर्ने संस्था जसले चाहिँ हाम्रो जनशक्ति आपसी जनशक्ति उत्पादन हुँदैछ, उत्पादन गर्दैछ, त्यो विषय पनि मैले सबभन्दा चाहिँ अब ठुलो विषय इस्यु मैले के सहयोग गर्न सक्छु तपाईँहरूको म सहयोगको अपेक्षा गर्छु। त्यति मात्रै होइन, हाम्रो सीमा चाहिँ 88 किलोमिटर छ, त्यो सोमेश्वरभन्दा पनि अगाडि एउटा के ठाउँ खोरीको चाहिँ बाँदरझुलाबाट चाहिँ वाल्मिकीसम्म यति ऐतिहासिक हुन्छ। 88 किलोमिटर चाहिँ हाम्रो एउटै पालिकामा पर्छ। त्यहाँ हाम्रो 47 चाहिँ पिलरहरू छ। पिलरका अवस्था हेऱ्यो भने 10वटा मात्रै राम्रो छ, मैले प्राप्त गरेको जानकारी अनुसार 10वटा मात्रै सधैँ छ भने कमसेकम सीमाको कुरा उठाउँदाखेरि मान्छे आवतजावतको दृष्टिकोणले धर्म हुन सक्छ। तर भोलि केही गरी चाहिँ हाम्रो यो प्रदेश जुन बागमती प्रदेश छ, जहाँ चाहिँ हाम्रो इन्टरनेसनल बोर्डर चाहिँ काहीँ यतापट्टिको जुन पार्ट छ, अब नर्थ पार्टमा चाहिँ छ, साउथ पार्टमा चाहिँ टच नहुने अवस्थामा हाम्रो त्यो 88 किलोमिटर हाम्रो यही नजिकै हेर्नुहोस् त्रिवेणीको अवस्था हेर्नुहोस्, त्रिवेणीमा चाहिँ इन्डियनको त्यहाँ नजिक छ, त्यहाँबाट आउने अवस्था कस्तो भइसक्छ। कमसेकम त्यो बोर्डरको बारेमा पनि हाम्रो प्रायोरिटी हो, हामीले त्यसको नियमनको बारेमा चाहिँ हामीले हेरेका छौँ। त्यहाँ अलिक सानो सूक्ष्म रूपमा हेरेर अलिकति चाहिँ विवादित कुराहरू अनावश्यक रूपमा उद्योगीहरू चाहिँ ठुलो इन्डस्ट्रियल सेक्टर रहेछ त्यहाँ चाहिँ, त्यो इन्डस्ट्रियल सेक्टर अन्तर्गत चाहिँ अनावश्यक रूपमा अब हामीले देख्यौँ भोग्यौँ। अब त्यहाँ कुरा पनि सुन्यौँ, त्यही माडीको कुरा गर्ने हो भने त्यहाँ पनि केही कुराहरू हजुर कहाँ बढी इन्फर्मेसन ल्याएर हुनसक्छ, इन्फर्मेसनको जानकार हुन्छ। मैले त्यहीँ केही सुन्न प्राप्त गरेको छु। अब नराम्रो त होइन, तर के हो भने निर्णय गर्ने बेलामा सहमति गर्ने बेलामा कता कता चाहिँ एउटा सहमति भएको छ, सहमतिको कार्य नभएको अवस्था छ। त्यसले अनावश्यक रूपमा चाहिँ सुनाहरू संरक्षण भएको छ। कोही मान्छेले यसमा मुछिएका छन्, यो बासिन्दा के हो भन्ने कुरा चाहिँ सबैले जानकारी गराउनु हाम्रो कर्तव्य हो। र माडीको चाहिँ बासिन्दा के हो भनेर यो चाहिँ डेभलपमेन्टको चरणमा गएको छ। डेभलपमेन्ट चरणमा नै हामी विभिन्न कुराबारे हेरेर मैले जस्ट बुझेको तपाईँलाई सेयर गर्न चाहेको, मैले यसलाई पनि आफ्नो विषयवस्तु चाहिँ बनाएको छु। त्यति मात्रै होइन, मित्रहरू, मैले सबैभन्दा ठुलो कार्य चाहिँ हामीसँग धेरै विषयवस्तु हुन सक्छ। धेरै कुराहरू गर्न नसके पनि कमसेकम म नकारात्मक कामबाट चाहिँ टाढा रहन्छु। जहिले पनि सकारात्मक सोच साथ तपाईँसँग काम गर्छु। त्यसको लागि म तपाईँहरू जहिले पनि सकारात्मक सहकारी, रचनात्मक समन्वयको चाहिँ म आवश्यकता दिन्छु। तपाईँले मलाई इङ्गित गर्नुभयो, मेरो सबै कार्यालयहरू छ, त्यत्रा कार्यालयहरू छ, त्यहाँका सानो कुरा इङ्गित गर्नुभयो भने मैले करेक्सन गर्ने अवसर हुन्छ। जस्तो मैले तपाईँलाई 2-4 कुरा गर्न चाहन्छु। कार्यालय प्रमुखमा कमसेकम अहिले मैले सरसफाइ अभियान भनेको छु, अरू केही होइन, चाडा छ। कमसेकम दसैँमा चाहिँ यसरी तपाईँ हाम्रो घर चाहिँ राम्रो बनाउन प्रयत्न गर्नुभएको छ। प्रत्येक कार्यालय प्रमुखले, अघि मेरो टेरीले त्यही भने, कार्यालय प्रमुख त्यही भने, कमसेकम हाम्रो कार्यालय चाहिँ सफा हुनुपर्छ, मैले त्यो भनेको छु। कमसेकम तपाईँले त्यो पनि एउटा मलाई नियमन गरेर चाहिँ सहयोग गर्न अनुरोध गर्छु। कुनै कार्यालय प्रमुख फिल्ड भनेको छ, फिल्ड हो कि होइन त्यो थाहा छैन। फिल्ड भनेको छ, फिल्डमा गएको छ, त्यो फिल्डमा जो जान्छ फिल्डको पनि कमसेकम तपाईँ हामी सबैलाई जानकारी हुनुपर्छ। कोही कार्यालय प्रमुख चाहिँ काजमा जान्छ वा बिदामा जान्छ, काजमा गएको आउनेको बारेमा चाहिँ उहाँलाई जानकारी दिनुपर्छ, जानकारी राख्नुपर्छ। मैले समीक्षा भनेको चाहिँ अघि पनि तपाईँलाई भने, हामी पत्रकार मित्रसहितको कार्यालय बैठकमा समीक्षा गर्छौँ। जसले राम्रो काम हामीले भनेका छौँ नमुना कार्यालय बनाउने, नमुना कार्यालयको छनौट गर्छौँ र ती नमुना कार्यालयलाई अरू कार्यालय फलोअप गर्ने, कसरी नमुना बन्द रहेछन् भनेर चाहिँ हामी फलोअप गर्ने हामीले अस्ति त्यही एउटा चाहिँ निर्णय पनि गरेका छौँ।